ताली बजाई देऊ ताली बजाई देऊ छोरी ताली बजाई देऊ ताली बजाई देऊ ताली बजाऊ न छोरो ताजी जी भए पनि आएर छोरी समादेन सब मुक्त हुन्छ नमस्ते ल नमस्ते छोरी भने भने हु हु गर्छ के यहाँ छु भन्छ उ गर्दिँदै छ छोरीलाई त उहाँ त एकदम नि मुटुकै टुक्रा हो होइन मेरो पनि हो अब रमेशसित झन् अब एकदम बाबा कि छोरी प्यारी छोरी भन्छ नि दोस्रो सन्तानको बारेमा चाहिँ सोच्नु भएको छ कि हाम्रो शुभचिन्तकहरूलाई मेरो नमस्ते अनि मेरो छोरी पनि नमस्ते गर्छु है ल नमस्ते गरिदिउँ साना नमस्ते त्यो चलाउनु नमस्ते गर्नु न साना नमस्ते नमस्ते ल नमस्ते केही समय अगाडि चाहिँ केपी शर्मा ओलीसँग चाहिँ फोटो चाहिँ हजुरले खिच्नु भएको थियो भेट पनि भएको थियो नानीलाई बोकेर खिचेको फोटो चाहिँ एकदमै धेरै भाइरल भयो सामाजिक सञ्जालमा त्यो चाहिँ खास कुन माहौलमा भेट भएको थियो यो चाहिँ के थियो भने केपी ओली अब मलाई चाहिँ मलाई फेरि यो राजनीति मलाई मलाई केही पनि आउँदैन कि म केही जान्दिनँ होइन अब पार्टीहरू जे जे भए पनि मलाई मान्छे चाहिँ मनपर्छ जस्तै अब एमालेमा पनि केपी ओली मलाई एकदमै धेरै मनपर्छ काङ्ग्रेसमा मलाई विश्वप्रकाश शर्मा दाई एकदम मलाई मनपर्छ होइन हामी एकदम नजिक छौँ कि अब धेरै छौँ अब काङ्ग्रेसको पनि हामीसँग नजिक हुनुहुन्छ एमालेको पनि होइन अनि त्यो कारणले मलाई चाहिँ पार्टीभन्दा पनि व्यक्ति मलाई मनपर्छ र मान्छेहरूले पनि भोट हाल्दाखेरि पनि पार्टीभन्दा पनि व्यक्ति हेरेर भोट हाल्यो भने यो देशको नेपालको जसको पनि जेको पनि अनि अलिकति विकास हुन्छ जस्तो लाग्छ मेरो विचारमा होइन त्यो चाहिँ अब हामीलाई बोलाउनु भएको थियो अनि हामी चाहिँ भेट्न गएको हो उहाँ अब अनि फलेको रुख जहिले पनि झुक्छ होइन त्यस्तै उहाँ केपी शर्माले मेरो एउटा सपना पनि थियो यो चाहिँ भेट्ने वातावरण डाक्टर भीष्म अधिकारीले मिलाइदिनु भएको हो उहाँलाई म एकदम धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन अनि अब अलिकति अब उहाँ बिजी त बिजी हुनुहुन्थ्यो केपी शर्मा होइन बिजी हुनुहुन्थ्यो तर पनि अब पहिल्यैदेखि जाने जाने कुरा थियो ठ्याक्क बोलाउनु पनि भयो फेरि बिचमा के भयो अनि पछि फेरि डक्टरले मिलाइदिनु भयो क्या अनि जस इच्छा पनि थियो सपना भनौँ न एउटा पुरा भयो होइन अनि उहाँलाई भेट्दाखेरि चाहिँ यति राम्रो लाग्यो कि उहाँ कस्तो एकदम के अब के भन्नु कस्तो मजाले बोल्नु भयो हामीलाई यति धेरै सम्मान यति धेरै रेस्पेक्ट गर्नुभयो होइन हामीले त्यो सोचेको पनि थिएनौँ के नानीलाई बोक्नुभयो अनि अब एकदम सजिलो उहाँ अब फलेको रुख हाँगा झुक्छ भने जस्तै हो जहिले पनि झुक्छ होइन उहाँ एकदम राम्रो के मलाई चाहिँ एकदमै मन पऱ्यो एकाएक भाइरल पनि बनिदियो होइन नानीलाई बोकेको फोटो चाहिँ एकदम भाइरल भयो अनि भन्नुभएको थियो छोरीलाई चाहिँ एकदमै बाठी छोरी चाहिँ एकदम बुद्धिमानी हुन्छ नि भन्नुभएको थियो उहाँले राम्रो पक्कै पनि एकदमै धेरै बाठी हुनुहुन्छ अहिलेदेखि नै त्यस्तै लाग्छ किनभने बाठी नै छ जस्तो लाग्छ कि अब खाटमा हुन्छ होइन यो त्यो अब उसलाई खस्छ भन्ने केही थाहा कसरी थाहा हुन्छ होइन ऊ त्यो खाटबाट तल आफै झर्दिन कि हामीले अब लड्छ कि भन्ने डर हुन्छ नि ऊ त त्यहाँनिर नै बस्छ तल आइज भने नि आउँदिन त्यस्तो बाठी चाहिँ हो यसैले चाहिँ के भन्नुहुन्छ छोरीको विषयलाई लिएर जस्तो पछिल्लो समय धेरै बिजी हुनुहुन्छ उहाँ होइन उहाँलाई चाहिँ टाइम नै छैन एकदम अफिसबाट आएपछि उसलाई नसमातेसम्म कपडा चेन्ज गर्नुहुन्न क्या अब अफिस लगाएर गएको कपडाहरू चेन्ज गर्नुहुन्न उसलाई समात्ने पहिला उसलाई समातेर काँधमा यो काँधमा बोक्नु भन्छ क्या उसले काँधमा बोक्नुपर्छ अनि बल्ल कपडा चेन्ज गर्ने एकदम ऊ त अब ऊ के भन्छ जे चिन्ता जे जे भए पनि आएर छोरी समात्दैन सब मुक्त हुन्छ अब छोरी पनि ठुली भइसक्नु भएको छ जस्तो हाम्रो समाजमा चाहिँ के पनि उखान छ भने होइन विवाह नहुन्जेल चाहिँ लभ परेछ कि छैन लभ परेपछि बिहे कहिले बिहे भएपछि बच्चा कहिले अनि एउटा सन्तान भएपछि दोस्रो सन्तान कहिले भनेर चाहिँ सोध्ने एकदमै धेरै चाहिँ रहनुभएको छ र कतिपयलाई जान्ने इच्छा पनि होला नानी ठुली पनि भइसक्नु भएको छ के छ दोस्रो सन्तानको बारेमा चाहिँ सोच्नु भएको छ कि छैन एउटै त यहाँ हुर्काउन गाह्रो होइन दोस्रो अब हुँदैन होला अब मेरो चाहिँ छैन इच्छा किनभने यति गाह्रो होइन आमा भन्दाखेरि यति धेरै गाह्रो हुन्छ त्यो अब कसरी वर्णन गर्नु होइन त्यो कारणले अब फेरि भर्खर 10 महिना मात्रै त भएन नानी त्यो कारण अहिले केही पनि छैन प्लान अहिले प्लान गर्नुभएको छैन तर एकजना छोरा चाहिन्छ भन्ने त्यो परिवारमा कता कता त्यो सल्लाह चाहिँ हुन्छ कि मलाई छोरा भन्दा छोरी नै मनपर्छ
किनभने छोरी भनेको आमाको दुःख बुझ्छन् के छोरा र सुन एउटै हो जस्तो लाग्छ देखाउनको लागि समाजको लागि जन्मनुपर्छ जस्तो लाग्छ कि मेरो विचारमा होइन छोरीलाई चाहिँ मान्छेले हेला गर्छन् तर होइन छोरी नै हो क्या साथी कति छोराहरू चाहिँ राम्रो पनि हुन्छन् फेरि नराम्रो भन्न खोजेको होइन तर कति छोराहरूले नै बाबुआमालाई आश्रममा राखेको छ नि वृद्धाश्रममा होइन छोरी कति छोरीहरू आमाका सहारा भएको छन् नि त्यो कारण मलाई छोरी चाहिँ एकदमै धेरै मनपर्छ मेरो छोरी भएर पनि मलाई चाहिँ एकदम म धेरै खुसी छु कि छोरी यसरी नाच्ने खेल्ने भइसक्दाखेरि चाहिँ त्यो मनमा उत्साह चाहिँ कस्तो हुँदो रहेछ दिदी जस्तो आमा बनिसकेपछि पनि हामी तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा होइन कति धेरै खुसी हुनुहुन्थ्यो आज नानी यसरी हाँस्ने खेल्ने हुँदाखेरि म आफैलाई नै कस्तो अचम्म लागेछ कति धेरै बाठी भन्ने लागेको छ कतिको त्यो मनमा आनन्द हुँदो रहेछ छोरीको यो एकदमै हँसाइ नचाहिले चाहिँ अब यो त म कसरी वर्णन गर्नु होइन एकदम धेरै खुसी छु म त छोरी झन् अब त्यो माथि यति धेरै बाठी छ होइन छोरी अनि कस्तो के अचम्मको बाटो यो के हामी अब त्यहीँ हुन्छ बाबाले त देख्नुहुन्न अझै होइन मभन्दा पनि अनि छोरी भन्यो भने हु गर्छ के यहाँ छु भन्छ ऊ गरिदिँदैछ नमस्ते गर्नु नि त ल नमस्ते गरिदिउँ ल नमस्ते ताली बजाइदेऊ ल ताली बजाइदेऊ छोरी ताली बजाइदेऊ ताली बजाइदेऊ ताली बजाऊ न छोरो ताली बजाइदिनुहोस् ताली बजाइ छिरो ए उता बाटी एकदम खतरा चलाएको छ कतै कतै जाँदाखेरि चाहिँ छोरी ला के गरिरहेको होला भन्ने त्यो मनमा डर चाहिँ हुन्छ कि हुँदैन दिदी कस्तो भन्ने ठुलो पनि भइसक्नु भएको छ अब एकछिन पनि छोड्न नसक्ने अवस्था भइसक्यो नि त अब उसलाई म त घरमा अब मेरो नन्द हुनुहुन्छ अनि बहिनीहरूसँग छोड्छु नि त अनि म गएँ भने त्यो जहाँ गएको छु नि 10 मिनट 20 मिनटमा फोन गरेको गरे गर्छु कि के छ रोइ यताउता होइन अब नहिँड्ने पनि हुँदैन हिँड्नुपर्छ होइन अनि त्यो कारणले नि फोन गरिराख्छु जस ऊ ज्ञानी पनि कि एकदम किनभने एकदम जोसँग पनि मान्ने अनि मै नै धेरै चाहिँदिनँ कि चाहिँदैन जोसँग पनि मान्ने एकदम उसलाई टन्न खाना खुवाउनुपर्छ एकदम मजाले खेल्ने कि कस्तो राम्रो खाना चाहिँ एकदम टन्न खुवाउनु पऱ्यो हजुर अब बिस्तारै अब स्कुल हाल्ने बेला पनि भइसक्यो अहिले त नभयो ए अहिले त भएको छैन अब भर्खर त 10 महिना होइन अब बोल्ने कहिले हो अब होला नि सुस्त सुस्त जस्तो बामी सर्नी भइसक्नु भएको छ कहिले होला नानी टुकुन टुकुन हिँड्ने भन्ने त्यो त्यो दिन हेर्ने इच्छा चाहिँ कता कता छ कि छैन ऊ भित्ता समातेर हिँड्छे हिँड्छ उभिन्छ कस्तो राम्रो के रमेशजीलाई चाहिँ कतिको खुसी लाग्दो रहेछ नानीसँग जस्तो भन्नुभएको छ अफिसबाट आउने बित्तिकै नानीलाई नसमाइकन उहाँलाई निन्द्रै लाग्दैन पनि भन्नुभएको छ म आफैले पनि देखेको छु एकदमै धेरै माया गर्नुहुन्छ अलिकति तपाईँले कराउनु भयो भने पनि अझ उल्टै तपाईँ माथि नै खनिनुहुन्छ होइन मैले त्यो देखेको छु अब छोरीलाई त उहाँ त एकदम नि मुटुकै टुक्रा हो होइन मेरो पनि हो अब रमेशसित झन् अब एकदम बाबाकी छोरी प्यारी छोरी भन्छ नि अब बाबाकी एकदम प्यारी छ छोरी जस जस्तो नानीको यो बालापन देख्दाखेरि चाहिँ आफ्नो बालापन चाहिँ कतिको मिस हुन्छ दिदी म त होइन अब मैले त पहिला बच्चा हुँदाखेरि अब राम्रो लुगाहरू यताउता लाउन पनि मैले पाइनँ जस्तो लाग्छ होइन किनभने अब कालीकोटमा जन्मेको होइन रिमोट एरियामा एकदम दुःख थियो होइन अहिले यिनीहरू जस्तो मेरो छोरीभन्दा पनि अझै यिनीहरू जस्तो छ नि यिनीहरू जस्तो हुन पाए हुन्थ्यो अहिले त कपडाहरू पनि कति राम्रो राम्रो क्या छोरीहरूको झन् होइन कस्तो हुन्छ क्या यिनीहरूको यिनीहरूले कपडा लगाएको देखेर आफूलाई यस्तो लाग्छ त्यो जति पनि तपाईँ कालीकोटमा जन्मिनु भयो होइन एकदमै रिमोट एरिया पनि भन्नुभएको छ र हो पनि अझै पनि सेवा सुविधाको धेरै कमी कमजोरी रहिराख्दाखेरि आफ्नो छोरीलाई चाहिँ त्योबाट चाहिँ एकदमै वञ्चित गराउनुपर्छ अथवा एकदमै अब जे जस्तो छ समाजमा जे जस्तो चलिआएको छ त्यो सबै चाहिँ सेवा चाहिँ उनलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मनमा छ कि छैन अब भने जस्तो भन्दा पनि अब जे जे आवश्यक छ त्यो छोराछोरीको पुरा गर्न सक्नु नै बाबुआमाको सक्नु चाहिँ बाबुआमाको इच्छा हो होइन यस्तो भयो हुन्थ्यो मेरो बच्चाहरूलाई यस्तो गर्न सक्यो हुन्थ्यो भनेर त्यो बाबुआमाको इच्छा हो होइन अब भविष्यमा के हुन्छ छोरीको इच्छा पुरा गर्न सक्छौँ कि सक्दैनौँ त्यो अहिले भन्न सकिँदैन र अन्तिम अन्तिममा चाहिँ धेरै दर्शकले हेरेर पनि बसिराख्नु भएको छ विशेष गरी हाम्रो यो च्यानलमा चाहिँ होइन दिदीको धेरै फ्यानहरू हुनुहुन्छ त्यो भएको भएर चाहिँ एउटा मिठो गीत गाइदिनुहोस् न कि र तपाईँ पनि गीत गाउन एकदमै धेरै माहिर पनि हुनुहुन्छ
मलाई अब थाहा नै छ त्यस्तो धेरै राम्रो गीत गाउन त आउँदैन हैन म थोरै गाउँछु नि त ए छोरी भन्छे चिचिराजामा छोरा भन्छ हाम्रा बा खोइयामा दसैँ तिहार फेरि आयो दसैँ र तिहार फेरि आयो दसैँ र तिहार आहा rimandu.com